श्री पशुपतिनाथ की, तेतीसगढ़ भगवान की, संपूर्ण पितृदेव की जय। विद्युत हाथ मान लिया था काम बाजे यू शिवले नि स्वरमा साथ दिनु होला है। भजनमा साँझ भए भजन धरो हुन्छ। हे भगवान कै नाममा तीन ताल बजे खैजरी, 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 खैजरी भगवान कै नाममा तीन ताल बजे खैजरी, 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 खैजरी हरि सृष्टिकर्ता ब्रह्मा की, भगवान विष्णु की, माता पार्वती की, फिर दुई हाथ माथि, दुई हाथ माथि ताली बजाए भने आज बेलुका धुपबत्ती बाल्न पर्दैन। हे भजन गाउँदा तालमा जम जम गर्नु पर्छ है। हे मलाई यसै जाति देउरालीलाई फुलपाती फैदा माथि, मलाई यसै जाति होइन, संसार त फन न घुमाउँछन् अरे, म देवधामै छु नि अहिले। फेरि पनि पशुपतिनाथ कि, सम्पूर्ण भगवान कि, यत्रो कार्यक्रम आयोजन गर्ने सम्पूर्ण आयोजक कि, फेरि हातमा थियो। हे अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ यति बेला त नर्क त मरे नि कहीँ थिएन, जति पाप नै कट हुन्छ। फेरि पनि माता पार्वती कि, सम्पूर्ण देवगणहरू कि, आफ्ना कुलदेवता कि, पितृदेवहरू कि, हाम्रो आफ्नै पनि छ, हामी सबै आफ्नै कि, हाँसिरहनु होला, खुसी भइरहनु होला।